Ladies and gentlemen, यति बेला हामीसँग आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनुहुनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ। नृत्यको महासंग्राम। Ladies and gentlemen, welcome to grand finale of Nepal Golden Idol Season 7, presented by Golden Star Multimedia Private Limited, and of course I am your host Shreya Maharjan। 2076 सालबाट सुरु भएको यो यात्रा 2077 साल माघसम्म निरन्तर रूपमा चलिरहेको छ। अझै भनौं आज भने यस कार्यक्रमको समापन हुने दिन। यो अवधिमा हामीले लगभग 1.5 वर्ष लामो यात्रा पूरा गर्यौं। यो यात्रामा विभिन्न उतार चढावहरू भने हामीले नसहेको पक्कै पनि होइन। तर लेडिज एन्ड जेन्टलमेन, द ग्रान्ड फिनाले हैज बिगन। हरेक कार्यक्रममा सभापतिको प्रमुख भूमिका हुने गर्दछ। सो यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडका चेयरपर्सन आदरणीय शरण गुरुङ सरलाई हार्दिक अनुरोध गर्दछु र त्यसैगरी अतिथिलाई सम्मान गरिदिनु हुनको लागि भने म स्टेजमा अनिता गुरुङ र त्यसैगरी शरण गुरुङलाई हार्दिक अनुरोध गर्दछु। Alright, thank you so much। र यसैगरी आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। एकदमै व्यस्त समयका बावजुद पनि हामीसँग आज यो कार्यक्रमको लागि उपस्थित हुनुभएको छ। प्रतिनिधि सभा सदस्य माननीय राजीव गुरुङजी हुनुहुन्छ। उहाँलाई पनि खदा लगाएर सम्मान व्यक्त गरिदिनु हुनुको लागि आजको हाम्रो सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भने गण्डकी प्रदेश सभाका सदस्य आदरणीय मीना गुरुङ म्यामलाई हार्दिक अनुरोध गर्दछु। र यसैगरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमै आसन ग्रहण गरिदिनु हुनुको निमित्त हामीसँग जिल्ला समन्वय कास्कीका जिल्ला अधिकारी हुनुहुन्छ नवराज बरालज्यू। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनुको निमित्त हामी हार्दिक अनुरोध गर्छौँ। र त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म गुरुङ फिल्मका महानायक लाली गुराज ड्रेस सेन्टरका प्रोपाइटर आदरणीय तारा बहादुर गुरुङ सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो कार्यक्रमको लागि मुख्य व्यक्तित्व which means हाम्रो जजेसलाई पनि हामी आसन ग्रहण गराउँदैछौँ। म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको हाम्रो प्रमुख अतिथि राजीव गुरुङज्यू जो आफैमा प्रदेश सभा सदस्य हुनुहुन्छ। आदरणीय सरलाई म कार्यक्रमको उद्घाटन गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्छु। र त्यसै गरी हाम्रा विशिष्ट अतिथिहरू र अतिथिगणहरू पनि कृपया स्टेजमा आइदिनु होला। दीप प्रज्वलनमा साथ दिनको लागि कृपया स्टेजमा आइदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानप्रति समर्पित भइदिनु हुनुको लागि हामी अनुरोध गर्छौँ। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सो यति बेला हामी ढिला नगरिकन स्टेजमा आमन्त्रण गर्छौँ डान्सिङ विधातर्फकी पहिलो प्रतियोगी फाइनलिस्ट हुनुहुन्छ आकृति पोखरेल। सैथरी बाजा एउटै ताल सैथरी घोडा एउटै चाल मिची काली सिङ्गै दिएको साझा हाम्रो जन्म नेपाल। सैथरी बाजा एउटै ताल सैथरी घोडा एउटै चाल मिची काली सिङ्गै दिएको साझा हाम्रो जन्म नेपाल। सैथरी बाजा एउटै ताल। सैथरी नै हो साथी र जान नाचो
पसरी पसरी एउटै रुखका सैधरी पास सैधरी बाजा एउटै ताल सैधरी घोडा एउटै चाल सब एउटै हामी नेपाली एउटै हाम्रो जननी पाल सैधरी बाजा एउटै ताल सो आकृतिको पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई यसरी चिच्याएर भनिदिनुहोस् त वाउ राम्रो लाग्यो आई होप तपाईँहरू सबैजनालाई राम्रो लाग्यो होला आकृतिले पनि आफ्नो बेस्ट दिनुभयो होला सो थ्याङ्क यू आकृति अब यु मे गो अब रिजल्टको प्रतीक्षा गर्नुहोस् हुन्छ See you in a while. केही समयपछि हामीले तपाईँलाई देख्ने नै छौँ तपाईँ जान सक्नुहुन्छ सो आकृति हुनुहुन्थ्यो हामीसँग हेटौडा काठमाडौँदेखि अबको क्रममा हामी अर्को प्रतियोगीलाई बोलाउँछौँ सो यति बेला हामी ढिला नगरिकन स्टेजमा आमन्त्रण गर्छौँ प्लिज वेलकम सुमन घिसिङ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर कति व्यथाहरू सहेर इतिहासमा कथा लेखेकै छ जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो सुनको तराजुमा फेकिदिन्छ लडाइँको मैदानबाट भागिदिन्छ न त सुनको तराजुमा फेकिदिन्छ आफ्नै सीमामा अटल रहने आफ्नै पसिनामा विश्वास राखे यो मन मेरो नेपालीको
भिजेको सफा यो मन विचार छ मेरो यो मन त मेरो नेपाली हो जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो So what a performance it was. मजा आयो जियोस् हाम्रो जजहरू पनि धेरै रमाइलो गर्नुभयो उता जज प्यानलमा बसेर सो वेल डन अब रिजल्टको प्रतीक्षा गरौँ हुन्छ सुमन सो थ्याङ्क यू अल द भेरी बेस्ट ओके सो भर्खरै हामीले सिङ्गिङ त हेरिहाल्यौँ आऊ भने पालो रहेको छ डान्सिङ विधातर्फ यसो फन्को मार्ने सो आउँदैछिन् कैलालीबाट निहारिका बोहरा नेपाली
सो नेहारिका हुनुहुन्थ्यो हामीसँग, उहाँको पर्फर्मेन्स हामीले हेरिसक्यौँ। अबको क्रममा हामी पक्कै पनि डान्सिङ पश्चात अब सिङ्गिङतिर फेरि मोडिने बेला भइसकेको छ। सो सिङ्गिङ तर्फबाटै फिनालिस्ट किस्मत सियार।
सिङ्गितर्फको पर्फर्मेन्स पनि हेरिहाल्यो किस्मत सियारको र अब भने फेरि हामीहरू मोडिन पर्ने बेला भएको छ डान्सिङतिर सो प्रेजेन्टिङ मनिषा परियार जय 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 नेपाल सुन्दर शान्त विशाल मान्छे भएर चुला चौका सामान छोरो कस्तो जय नेपाल रहेछ र यही नेपालमा जन्मेर यति दुःख भोग्नु परेछ भन्ने थाहा छैन देशभक्तिनीलाई आफ्नो देशको लागि केही गर्नलाई पनि छोरा भएर जन्मिनु पर्छ र अनि अर्को कुरा हामी नेपाली हौ दुःख गरेर पेट पाल्छौँ तर कसैको अगाडि चुक्दैन सायद त्यसैले होला अहिलेसम्म गुलाम नभएको एक मात्र देश हाम्रो नेपाल नेपालै नरहे गायन र नृत्य भेटिएलान् कहाँ
गायन र नृत्य छेटिएलान् कहाँ नेपाल गोल्डन आइडल जस्तो स्टेज नेपालमै नरहे। मनिषाको यो डान्स पर्फर्मेन्स पश्चात फेरि पनि हामीहरू सिङ्गिङतर्फ मोड्नुपर्ने बेला भइसकेको छ। उहाँ हुनुहुन्छ सङ्खुवा सभादेखि मदन लिम्बू। यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ साँच्चै नबुझ्ने हौ कि साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ यहाँ देशको छ चिन्ता। तारा गन्छौ साँच्चै नबुझ्ने हौ कि साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ यहाँ देशको छ चिन्ता। कतिको आधार खोज्दैछु म भोलिका सङ्कतिको आधार खोज्दैछु म भोलिका सङ्कतिको आधार खोज्दैछु म आधार नै हराए तिमी कहाँ रहन्छौ साँच्चै नबुझ्ने हौ कि साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ साँच्चै नबुझ्ने हौ कि साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ
यहाँ देशको छ चिन्ता। थ्याङ्क यू। सो फाइनली सिङ्गीतर्फको हाम्रो सम्पूर्ण पर्फर्मेन्सहरू त सकिसकेको छ अहिलेको लागि। अब भने चाहिँ अन्तिम एउटा प्रस्तुति बाँकी छ, त्यो रहेको छ डान्सिङ प्रस्तुति। ओके, सो अन्तिम प्रस्तुति दिनको लागि स्टेजमा आउँदैछिन् दाङबाट जेबिका रेउले। जानेछ यो समय रहने छैन सधैँभरि, बिहानीले नयाँ सन्देश ल्याउँछ हामी माझ उसै गरी। हाते मालो गर्दै गरौं सुनौलो बन्छ परिवेश, कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश। कृत्रिम भन या प्राकृतिक विपत्तिमा डगमगाउन्नौ कहिल्यै पनि, पर्दाखेरि एक भएर अघि बढ्छौं जहिले पनि। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ। All right, huge round of applause for Zivika को यो performance. Okay, so यो स्टेजमा चाहिँ आफ्नो पर्फर्मेन्स राख्नको लागि आउँदैछिन् अलिशा श्रेष्ठ। आज यो स्टेजमा अलिशा श्रेष्ठ मात्र हैन, यकिन गुरुको पनि पर्फर्मेन्स रहनेछ सर डोइटमा। ए राम राम, म कहाँ जाउँ? यकिन दिस इज अ सरप्राइज फर यु है। त्यस्तो कस्तो खालको सरप्राइज यो, सोध्दै नसोधिकन अर्कालाई नाच्नुपर्छ भने। एनीवे, सो हाम्रो म गीत हुँ तिम्रो भने चाहिँ ट्र्याक बजाइदिनु हुन म हाम्रो टेक्निसियन मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
सरगम स्वरमा सुर मिलाउन मादल हो तिम्रो तिमी धडकन यो तालमा ढुकढुकाउन सुरमा धडकनको चालमा हामी गुनगुनाउन तिमीलाई देखेपछि हावामा सङ्गीत गाउन थाल्छ मदल हो तिम्रो तिमी धडकन यो तालमा ढुकढुकाउन म गीत हो तिम्रो तिमी सरगम यो स्वरमा सुर मिलाउन hot and sizzling performance उहाँले त एकदम राम्रो नाच्नुहुन्छ आई नो द्याट यसै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल हुँदैन कोही पनि तर यकिन ओ माय गॉड लेडिज एन्ड जेन्टलमेन पुट योर ह्यान्ड्स टुगेदर फर दिस वन्डरफुल परफर्मेन्स नेपाल गोल्डन आइडलले चाहिँ हामीलाई यहाँ बोलाइदिनु भयो फाइनलको लागि होइन हामी एकदमै धेरै खुसी छौँ र सबै कन्टेस्टेन्टहरूको डान्स पनि हेऱ्यौँ सबै राम्रो लाग्यो एकदमै राम्रो लाग्यो लाइक पहिला हामी सानो हुँदाखेरि यस्तो सोहरू हुँदैन थियो एकदमै कम सो हुन्थ्यो हामी इन्डियातिर वर्कसप लिन जान्थ्यौँ मेरो दिदी र म चाहिँ नेपालमा नभएको कारणले होइन र नेपालमा पनि यस्तो यस्तो सो आइसकेको छ नेपाल गोल्डन आइडललाई चाहिँ हामी एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छौँ हाम्रो यहाँ फाइनलको लागि बोलाइदिनु भयो थ्याङ्क यू सो मच अबको क्रममा हामी शुभकामना मन्तव्य राखिदिनु हुनुको निमित्त नवराज बराल सर हुनुहुन्छ जिल्ला समन्वय कास्कीका जिल्ला अधिकारी म उहाँलाई स्टेजमा आमन्त्रण गर्छु धन्यवाद कार्यक्रम सञ्चालकद्वय यस कार्यक्रमका अध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथि माननीय राजीव गुरुङज्यू कार्यक्रमका विशेष अतिथिज्यूहरू र सम्पूर्ण सहभागी मित्रहरू र सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी तथा भाइ बहिनीहरू कुनै पनि व्यक्तिमा एक प्रतिभाहरू हुन्छ लुकेको हुन्छ त्यो प्रतिभालाई मात्र योजन जोड्नेको खाँचो छ यो जोड्नको लागि नेपाल राज्यभरि नै विभिन्न ठाउँमा प्रतियोगिता गरेर यो स्टेजमा जोड्ने काम गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडले गरेको छ भन्दै यो गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडलाई आगामी दिनहरूमा पनि यस्तै सकारात्मक सन्देशहरू लिएर सङ्गीतको खुड्किलाहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने आशा गरेको छु सम्पूर्ण प्रतियोगिताहरूलाई विजयको शुभकामना सहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद यो स्टेजमा फेरि पनि हामीहरूले प्रस्तुतितर्फ मोड्नुपर्ने बेला भइसकेको छ र अघि हामीले तपाईँलाई भनिरहेका थियौँ जिनियस बुक अफ वर्ल्ड रेकर्डमा 41 घन्टा 5 मिनट लगातार डान्स गरेर आफ्नो वर्ल्ड रेकर्ड राख्न सफल भएकी दिदी बहिनी मध्ये बहिनीको डान्स त हामीले हेऱ्यौँ अब भने दिदीको पालो रहेको छ रुबिसा श्रेष्ठ कृपया जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गरौँ चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले
हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो Okay, so thank you very much for this wonderful performance. You may go र तपाईँ पनि आफ्नो सिटमा गएर बसिसक्नुहुन्छ र यकिन हजुर हजुर हामीले डान्स हेऱ्यौँ सिङ्गिङ हेऱ्यौँ होइन सबै हेऱ्यौँ अब पालो भनेको चाहिँ हामी अर्को सेगमेन्टतिर मोड्ने हो कि जस्तो लाग्यो कि मलाई स्योर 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 सो यो स्टेजमा आउँदै हुनुहुन्छ सिजन 6बाट सिजन 6 का विनर सृजल खनाल टी सुनामी हल्ला गर्नु पर्यो हल्ला पर्दैन गोर्खा होइन लोकल खाने पानी छ एक गिलास लोकलले के हुन्छ तँलाई खानी छ काफी हुन्छ काफी तैँले एक गिलास खाइस् भने भाग्य मानिस होस् तैँले लोकल खाना पाइस् भने तु पर्दैन गोर्खा होइन लोकल खाने पानी छ एक गिलास लोकलले के हुन्छ तँलाई खानी छ काफी हुन्छ काफी तैँले एक गिलास खाइस् भने भाग्य मानिस होस् तैँले भट्टी नजिक पुग्छु आउँछ लोकलको बासना एक गिलास हानेपछि पुगिन्छ आकाशमा तु पर्ख गोर्खा भन्दा लोकल मिठो खासमा एक गिलास लोकल रक्सी सुकुटीको साथमा लोकलको नक्साले घरो बारे छुटायो झ्यापको तालमा भट्टीको सिसा फुटायो तानेपछि ताने छोड्नलाई म सक्दिनँ 2-3 गिलास तानेपछि देख्छु आफ्नो तस्बिर केही पनि चाहिँदैन एक गिलास लोकल पाएपछि जो सोच जाँगर आउन थाल्छ लोकल खाएपछि बिहान उठे पछि दिउँसभरि भट्टीमा लोकल रक्सी नखाई भट्टीमा बस्न सक्दिनँ ड्याङ फ्याङ गएपछि घरतिर हिँडेँ म सुकुतिर सेकुवा खाने पैसा दिएन 3 गिलास लोकलको 30 रुपियाँ तिरेर हल्लिँदै हिँडेँ अनि घरभित्र तिरेँ म बुढी बिसाकी चाहिँ मेरो 2टा खुट्टा दुतिर कोठाभित्र सिधा मैले हेर्दै हिँडेँ ज्याप छु ज्याप म त लोकलको नसामा रक्सी खाए घर जाँदा झन्डै मेरो दशहरा तु पर्दैन गोर्खा होइन लोकल खाने पानी छ एक गिलास लोकलले के हुन्छ तँलाई पानी छ या तु पर्दैन गोर्खा होइन लोकल खाने पानी छ एक गिलास लोकलले के हुन्छ तँलाई खानी छ काफी हुन्छ काफी तैँले एक गिलास खाइस् भने भाग्य मानिस होस् तैँले लोकल खाना पाइस् भने एक दिन खायो 2 दिन खायो सधैँ खाना मन लाग्छ अरूले त्यति लाग्दैन लोकलले त झन् लाग्छ जस्तो पनि राम्रो पनि मिठो पारी बनाउने एक दिन खाएपछि 5 दिन मुखु गनाउने ओहो बढी बोल्ने लोकलले मलाई सतायो होस् छैन सौजीले कति पैसा खटायो घर जाँदा कति रित्तो बुढीले नि सतायो घर व्यवहार बेगारियो सब गर्ने तपाईँ हो तना मेरो जिन्दगीको सोचलाई घटी जाँदै लोकल खाँदै कुराहरू सोच्दै जिन्दगी नै डुबिसक्यो सोचिरहेको सोचमै नयाँ जीवन जिउँदैछु म सत्यबाट खोज्दै साथीभाइको सङ्गतमा जिन्दगी भयो खराब पानी पनि खराब झ्याप हल्ला गरे छिमेकीको शराब ठिकै छ हामी मान्छे परे खराब तु पर्दैन गोर्खा होइन लोकल खाने बानी छ एक गिलास लोकलले के हुन्छ तँलाई खानी छ काफी हुन्छ काफी तैँले एक गिलास खाइस् भने भाग्य मानिस होस् तैँले लोकल खाना पाइस् भने तु पर्दैन गोर्खा होइन तु पर्दैन गोर्खा होइन तु पर्दैन गोर्खा होइन लोकल खाने बानी छ एक गिलास लोकलले के हुन्छ तँलाई खानी छ काफी हुन्छ काफी तैँले एक गिलास खाइस् भने भाग्य मानिस होस् तैँले लोकल खाना पाइस् भने तु पर्दैन गोर्खा थ्याङ्क यू फर्स्ट अफ अल वन्डरफुल पर्फर्मेन्स है मलाई चाहिँ पर्सनल एकदम राम्रो लाग्यो होइन त तपाईँले एक्चुअली आफ्नो हुन्छ नि सिजन 6 को जर्नीको बारेमा र त्यस पछाडिको हुन्छ नि अब यो आइडल पश्चातको जर्नीको बारेमा तपाईँले केही भनिदिनुहोस् न यो स्टेजबाट सिजन 6 को बारेमा म पनि यस्तै थिएँ अहिले जसले मेरो साथीहरूले गरिरहनु भएको छ स्ट्रगल होइन मेहनत यहाँ स्टेजमा आउँदाखेरि थर खुट्टा ताम्ने थर मेरो टाउको काम्ने याद आउँछ मलाई मैले नि यस्तै गरी मेहनत गरिरहेको थिएँ मलाई एकदमै राम्रो भयो म सिजन 6 को विनर हाम्रो नेपाल गोल्डन आइडल सिजन 6 को विनर भएर मलाई एकदमै धेरै कुराहरूमा प्लस पोइन्ट भयो होइन मैले धेरै कुराहरू राम्रो गर्न पाएँ यहाँबाट मेरो राम्रो चिन्जान भयो धेरैजनासँग यहाँनिर विनर भएर मैले केही राम्रो कामहरू गर्न पाएँ अनि त्यसको लागि थ्याङ्क यू सो मच हाम्रो नेपाल गोल्डन आइडललाई पनि हाम्रो शरण सर निरुता म्याम सबैजनालाई एकदमै धेरै धन्यवाद मैले यहाँनिर विनर भएर केही राम्रो कामहरू गर्न पाएँ जिन्दगीमा
धेरै कुराहरू सिकाए मलाई यही स्टेजले। मलाई पहिला यसरी स्टेजमा आएर अरूको अगाडि बोल्न डर लाग्थ्यो भने मैले यही स्टेजमा आएर केही राम्रो कुराहरू सिक्न पाएँ, बोल्न सकेँ होइन धेरैजनाको अगाडि। त्यो एकदमै एकदमै धेरै धेरै थ्याङ्क यू सो मच हाम्रो निरुता म्याम, शरण सरणी, एकदम धेरै हाम्रो धन्यवाद चाहिँ म नेपाल गोल्डन आइडलको स्टेजलाई दिन्छु। यो स्टेजले मलाई यहाँसम्म पुरा हो आज। थ्याङ्क यू सो मच। रामभक्त जोशी सर एकदम हेरिराख्नु भएको छ, स्माइल गरिराख्नु भएको छ, कतिको इन्जोय गरिरहनु भएको छ पहिले प्रोग्राम, केही भनिदिनुहोस् न। अब रमाइलो भइरहेछ, डान्सहरू एकदमै राम्रो राम्रो हेर्न पाइरहेको छ, गीत राम्रो राम्रो सुन्न पाइरहेको छ हाम्रो। राम सर हजुर तपाईँले मलाई प्रवेश गर्नुभएको थियो कुनै एपिसोडमा होइन कि तपाईँ पनि फिलहालमा डान्स गर्दै हुनुहुन्छ यो स्टेजमा? म डान्स गर्ने अहिले जाडोलाई भगाउन त डान्स गर्नै पर्ने हो, तर पनि मलाई आउँदैन होइन। तर आज तपाईँले डान्स गर्नुपर्छ। सो हामी आज रामभक्त जोशी सरको पनि डान्स देख्ने नै छ यो स्टेजमा। होइन यसो हो, रामभक्त सरले गाउनु भयो भने चाहिँ म चाहिँ पक्का नाच्छु ल। ओके म चाहिँ नाच्छु। मायालाई ढाका पछौरी सिन्दुर पोते तिलहरी, मायालाई ढाका पछौरी सिन्दुर पोते तिलहरी, देउराली साक्षी राखेर देवी र देउता भाकेर, देउराली साक्षी राखेर देवी र देउता भाकेर, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै। सो लेडिज एन्ड जेन्टलमेन सबैजना मिलेर रामभक्त जोशीज्यूको लागि जोरदार ताली बजाइदिनुहोस्। हाम्रो सर हुनुहुन्छ डान्स गर्नलाई। मायालाई ढाका पछौरी सिन्दुर पोते तिलहरी, मायालाई ढाका पछौरी सिन्दुर पोते तिलहरी, देउराली साक्षी राखेर देवी र देउता भाकेर, देउराली साक्षी राखेर देवी र देउता भाकेर, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै। ओके ढाका टोपी दौरा सुरुवाल ढल्काएर आउलामा, तिम्रो लागि फुलै फुलको टोली सजाइ ल्याउलामा, ढाका टोपी दौरा सुरुवाल ढल्काएर आउलामा, तिम्रो लागि फुलै फुलको टोली सजाइ ल्याउलामा, टोली सजाइ ल्याउलामा, टोली सजाइ ल्याउलामा, मायालाई ढाका पछौरी सिन्दुर पोते तिलहरी, मायालाई ढाका पछौरी सिन्दुर पोते तिलहरी, देउराली साक्षी राखेर देवी र देउता भाकेर, देउराली साक्षी राखेर देवी र देउता भाकेर, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै। ल नृत्य मेरो साथ दिनु भएको छ है त। ओके एभ्रीबडी तिम्रो लाली अधारमा मुस्कान छरी देउलामा, साथै जुनी साथ दिने बाछा गरी देउलामा, तिम्रो लाली अधारमा मुस्कान छरी देउलामा, साथै जुनी साथ दिने बाछा गरी देउलामा, बाछा गरी देउलामा, बाछा गरी देउलामा, मायालाई ढाका पछौरी सिन्दुर पोते तिलहरी, मायालाई ढाका पछौरी सिन्दुर पोते तिलहरी, देउराली साक्षी राखेर देवी र देउता भाकेर, देउराली साक्षी राखेर देवी र देउता भाकेर, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै चट्टै, लाइदो कि माया चट्टै, लाइदो कि माया चट्टै। थ्याङ्क यू। यस गीतका रचनाकार राजकुमार बगर, सङ्गीतकार विभिन्न रागी यहाँको लागि प्रस्तुत गर्दैछु।
पोडेर जुन सुन्छु भन्थे तर आज पिँजडाको शरीरमा छ जीवन जुगौँ जुग जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन मरिरहेछ जीवन हृदयको बगैँचामा मजमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ सपना देखेको थिएँ सपना देखेको थिएँ सपना सबै टुटे गए आज भोलि आँखाबाट बगिरहेछ जुगौँ जुग जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन मरिरहेछ जीवन साथी झनै मरि गए जिउन भनी मुटु साथी झनै मरि गए जाडो छेक्न आगो पुगे त्यसमै पारी गए त्यसमै पारी गए त्यसमै परि बगेर सागर पुग्छु भन्थे तर बागानको ढुङ्गा सरी भाषा जीवन जुगौँ जुग जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन। राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगिता 2055 स्वरतर्फ र शब्दतर्फ प्रथम हुन सफल गीत यहाँहरूको लागि प्रस्तुत गरे। यो कन्टेस्टेन्टहरूको लागि हौसलाको निम्ति मैले प्रस्तुत गरेको र यो आजको यो फाइनलिस्ट सम्पूर्णलाई शुभकामना दिँदै यहाँहरूको आगामी दिन सफलताले चुमोस् भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्ते। त्योभन्दा पहिला नेपाल गोल्डन आइडललाई धेरै धेरै उहाँहरूको अझै प्रगति अझै अगाडि बढुन्, शिखर चुमुन्, अझै राम्रो राम्रो कार्यक्रमहरू गर्दै जाउन्, यही नै शुभकामना दिँदै म बिदा हुन्छु। नमस्ते। थ्याङ्क यू भेरी मच। एउटा महत्त्वपूर्ण एनाउन्समेन्ट मैले भन्नै पर्छ यहाँहरूलाई। एकदमै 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 व्यस्त समय छ उहाँको अहिलेको यो समयमा आफ्नै यो विकासका निम्ति अरू थुप्रै प्रोजेक्टको लागि उहाँ एकदमै व्यस्त हुनुहुन्छ। तर पनि यो यति लामो समय हामीसँग रहिदिनु भयो। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि उहाँलाई हामी बिदाई गर्दैछौँ र यति बेला यो मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ हामी माझ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ माननीय राजीव गुरुङजी हुनुहुन्छ
र उहाँलाई यो टोकन अफ लभ रिसिभ गर्नुहुँदै हुनुहुन्छ र यो खदा लगाएर सम्मान व्यक्त गर्दै हुनुहुन्छ निरुता गुरुङज्यू र एकदमै यो महत्त्वपूर्ण समयको निमित्त हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ उहाँलाई थ्याङ्क यू